हेर्दै जाउँ को को हुन्छ आज हेर्दै जाउँ भन्छ जिन्दगीको मुडमा भनेको सुनेनौ आफ्नै सम्झी परेली चुन्छ जसले परेली चुन्छ त्यसले अरे के ए म त नजिक छु भोलि बिहानै गएर सुइदिन्छु के भइरहेछ के भइरहेछ यता कति नै थाहा भए जस्तो म बस्ने ठाउँ थाहा छैन नै गोटेश्वर के घटेश्वर रे कोटेश्वर कोटेश्वर अफिस चाहिँ उसमा होइन यहाँनिर के पो भन्छ नयाँ बानेश्वरको यता दिल्ली बजारको छेउमा के भन्छ गाइस अनमनगर अनमनगर के छ त अनि तिम्रो खबर कति भयो नदेखेको पनि चेन्ज भएछौ ठुली भएछौ रे क्या म ठुली भएको कि तपाईँ ठुलो भएको ठुलो भएको तपाईँ ठुलो भएको म कहाँ ठुलो हुन्छु म ठुलो हुने बाबा त तपाईँ चाहिँ अलिकति ठुलो भएछ म त झन् सानो भइरहेछ हो यस यस ठिक छ अनि खाना खायो खाएको छैन पकाएको छैन तिमी त खानै पकाउँदैनौ होला है खाने मात्रै होइन यसो हेर्दाखेरि त केही गर्दैन जस्तो लाग्छ हो म जम्मै गर्छु जम्मै भन्नाले के गर्छ खाना पकाउँदा हात पोलेको यहाँ प्रमाण सहित के थाहा के गर्दा पोलेको नि अरे खाना पकाउँदा पोलेको यहाँ त्यसरी पोल्छ खाना पकाउँदा त्यो भनेको नजानेर हो के नजानेर ए भगवान् नजानेर मात्रै पोल्छ महिना एकचोटि पकाएपछि त्यस्तै हुन्छ कसले भने महिना त्यही पनि जबरजस्ती है म्यागिन यो म्यागिन काम छैन भनेर कराएर अनि बल्ल हात पोलेको जबरजस्ती अल्छी लाइभले टिकटक हेरी हेरी अझ कसको लाइभ मेरो लाइभ हेर्छ होला नि बेला बेलामा मेरो लाइभ हेरी हेरी पकायो होला है ओके अब यो यो साँच्चीकै पोले होइन कि जबरजस्ती पोलाएको हो क्या तपाईँको लाइभ हेरेर कुनै कुराहरूले अब मुटु पोल्छ नि त त्यही भएर हातै पोलाइदिएको हो त्योभन्दा बरु हात पोल्दाखेरि होइन मनको पीडा मन पोलेको त देख्नु भएन हात पोलेको त देख्नु भयो नि त कफी दिएर अरे कफी दिएर अब अर्को जोनीमा गाह्रो छ गाह्रो छ आमा यार के हो उतापट्टि हाम्रो स्कुल के हो के गाई छ रोड नम्बर 482 कडा आयो त अरे अनि हात पोलाएको अब त देखाउनु परेन ठिक रहेन छ यो सुरेश यार मेरो हात पोलेको कुन जायगो यादमा हात पोलेर यार मेरो भन्दिनु होइन उसको लाइभ हेर्दाखेरि नै पोलेको साँच्ची भने कस्तो कुन्चेको यादमा भनेको अचम्मा यादमा हो पनि आज अरूलाई दोष दिइरहेको छ हेर्नु त गाइस हेर सुरेश इनर्जी ल्याउँदैछु क्या बोल्नुको लागि हेर सुरेश आफूले दिइरहेको काम अरूलाई ब्लेम लाउने होइन यो हात तपाईँले गर्दा पुऱ्या बुझ्नुभयो जानीको हुन्छ अरे आयो त अनि मलाई जहिले पनि हाँस्नु त्यसरी हामीले फुकेर त्यहाँ निको हुने भयो मान्छेको पाइल्स पनि ठिक गरिदिन्थ्यो यहाँबाट फुकेर अरूको पो ठिक हुँदैन त नि हाम्रो बिचमा सब चलेगा अरे क्या एभ्री वान सबैजना प्ले गरौँ है
थ्री फोर जनाले वान वान रोज गाइज गाइज 34 रोज हान्नु त 34 रोज गाइज रोज ओपन डबल एउटा गेम जितौँ त सुरेशलाई त्यसपछि सुरेशले होइन कि कफी डेटमा म लगेर जानु पर्यो बिचरा कफी पसल बन्द भइसक्यो होला हजुर आज तिज बन्द छ अनि तिज लागेन तिमीलाई नाचेनौ अब कसै कसैको लागि व्रत बस्छु भनेर सोचेको थियो अस्तितिर अनि कसै कसै कोही पनि रहे नरहेन त्यसपछि छोडिदिएको के भन्छौ है कस्तो नबुझ्याउ म त बुझ्दिनँ है के बुझेर पनि नबुझ्नु खोज्नु भयो के भनेको भन त गाइस को कसले बुझ्नुभयो सम्झाइदिनु त उतापट्टि गएर म त आजकल त यस्तो कुराहरू घुमाउरो कुरा बुझ्दै बुझ्दिनँ गाइस सुरेश त स्टेट फरवर्ड सिधै रिङ लास्ट नि पुरै डिएन्ट घायल भन्नुहुन्छ मान्छेहरूलाई कसले खै छ अरे कोही कोही तिमी पनि घायल हो ऊ हिन्दीमा बुझ्छ अरे ओके ओके हस्ता हस्ता यहाँनिर 200 अब कम हाँस मैले धेर नहँसौँ नै गाइस बुझ्नुभयो अब भन्नु त तिमी घायल पन्छी हो तिमी पनि पन्छी वाट म त मान्छे हो नि पन्छी कहाँ हुनु मलाई देख्दा कुन गीत याद आयो तिमीलाई देख्दा एउटा सायरी याद आयो ल भन्नु भाइ भन्दिन ल ल भन न कस्तो हो सबैजना सायरी भन्नु नि कुन सायरी याद आयो याद आयो याद आयो भए नभनौ खतरा सायरी थियो तर म भन्दिनँ के आजकल म सुध्रिसक्यो भने थाहा छ नि तिमीलाई हो बिग्रेको थियो र तपाईँ पहिला थैट तपाईँ मान्छे खत्तम रहेछ यार त्यसो भए ठिक छैन रहेछ भित्रबाट त एकदम त्यो फ्लटिङ आइरहेछ तर गइरहेको छैन क्या के चिजले अडिरहेछ त अनि के चिजले चाहिँ कन्ट्रोल गरिरहेछ त्यो चिजलाई त्यो खै कन्स्टिपेसन भए जस्तो भइरहेछ गाह्रो छ गाह्रो सुनिमा पानी लौ त चिसो पानी एक ग्लास खानु पऱ्यो यार खाएर सुत्नु पऱ्यो लास्ट टाउको दुख नहेरे आऊ तिमी जाऊ अनि एकछिनमा म सावरै लिन्छु होला साँच्ची सावरै लिनु पर्ला गाह्रो छ म के बोले नै गाइज अब मलाई केही पनि नसिकाउनु है कमेन्ट सेक्सनमा है के सिकाउनु के नसिकाउनु यहाँ कमेन्ट सेक्सनमा सिकाइरहनु भएको छ नि त मलाई जे होस् तिमीलाई देख्दाखेरि पुरानो दिनहरू याद आउँछ आई हाई त्यति अगाडि भइसक्यो पुरानो दिनहरू याद गर्नु पछाडि फर्केर हेर्ने बाफ्रे तिमीलाई देख्दाखेरि पुरानो दिनहरू याद आउँछ उही पहिलाको सम्झनामा ए है ए है भन्ने टाइपले पुरानो दिनहरू याद आउँछ क्या गुड गुड केही त याद रहेछ केही त याद रहेछ गाइज के गर्ने गाइज नेपाली केटीले भावै दिँदैन
मम्मी आयो होइन गाह्रो छ गाह्रो हो कि होइन भन्नुहोस् त के गर्नु म्यागेन आफ्नो घरको भात आफ्नै हात जस्तै आफ्नो घरको सामान आफ्नै हात आफ्नै साथ के भन्छ नि आमाहरूले भन्छ नि होइन त्यस्तो हुँदैन हो कि न साथीहरू भन्नुहोस् लु भन्छ त्यस्तो सोचिन्थ्यो पहिला होइन होइन सोचिन्थ्यो होइन कि पहिला तपाईँलाई भनिदिएको क्या लाइक नेपाली केटीहरूले भाउ दिएन भन्दाखेरि अनि भात पस्किया जस्तो सजिलो कहाँ छ त अनि त्यस्तो कुरा अरे त्यस्तो गरेको पो त अनि भात पस्किया जस्तो सजिलो त कहाँ छ र जस आफ्नो भनेको आफ्नै हुन्छ त्यही मात्र सम्झाएको हो क्या गाइस डबल टाइम आजकल त छुदैमा दाग लाग्छ साथीहरू गाह्रो छ नि कहाँ भात पस्किया जस्तो टक्कको हुन्छ अनि दाग त लागिहाल्छ नि त अनि कोर्ट कचहरी बस्ला बस्नु पर्ला जस्तो छ अब एकछिनमा आया लोएर राखेर होइन स्कुल पुस गर त तिमी छिटो नकराइ यसको कसले पुस गर्न हौ लाइफ सेयर गर ओके लाइफ सेयर गर्यो भने त फेरि अहिले एउटा गेम जित्दैन होला नजितोस् लाग्छ त नजितोस् ओके गाइज डबल ट्याप सोल्टी जिताइदिनु त रिन्जिन सोल्टी कहाँ जानुभयो साथ सबैले मिलेर है डबल ट्याप चारजनामा खेल्ने के गर्नु होइन यस्तै छ जिन्दगी कभी खुस कभी गम यसै होता है सोल्टी नै अघि त हान्दै थियो अब त चारजनामा खेलौँ ल कसैलाई बोलाऊ न तिमीलाई आज साथी राखेर खेल्नु Hi, Nina. Hi. Kiss you. Hello.